नमस्ते आदरणीय दर्शकप्रियहरू आज मैले तपाईँहरू सामु चाहिँ एउटा पसलको जानकारी लिएर आएको छु जुन तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको यो पसल बिक्रीमा रहेको छ र निकै सस्तोमा पनि बिक्रीमा रहेको छ जुन यो पसलमा चाहिँ यो अगाडिपट्टिको सटर र पछाडिपट्टि बस्ने एउटा बेडरुम र किचन सहितको चाहिँ यो पसल बिक्रीमा रहेको छ साथीहरू तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यो पसलको दृश्य यो पसल रहेको छ काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर छ मूलपानी चोरमा रहेको पसल बिक्रीमा रहेको छ जुन यो बत्तीस फिटको पिच बाटोमा चाहिँ टस रहेको यो पसल हेर्नुहोस् त राम्रो पसल रहेको छ र तपाईँले चाहिँ यो बाटोको दृश्य तपाईँहरू माझ मैले राखिरहेको छु र रा। त्यहाँ तपाईँले चाहिँ एउटा स्कुलको बोर्ड पनि देख्न सक्नुहुनेछ साथीहरू स्कुलको बोर्ड जुन तपाईँले श्रीयन्त्र यन्त्र एजुकेसन फाउन्डेसन स्कुल रहेको छ जुन ठ्याक्कै त्यही स्कुलको अपोजिट रहेको छ जुन हेर्नुहोस् त यो पसल एकदम आकर्षक पसल रहेको छ र यहाँ चाहिँ यो चाहिँ मूलपानी चौरमा चाहिँ रहेको जुन मूलपानी चौरको मन्दिर पछाडि चाहिँ यो पसल रहेको छ साथीहरू एकदम राम्रो ठाउँमा रहेको छ जुन यो पसलमा चाहिँ स्कुलका आइटमहरू जुत्ता ब्याग स्कुलका आइटमहरू र स्पोर्ट स्पोर्टको चाहिँ आइटमहरू सबै चाहिँ एकदम बिक्री हुने ठाउँ र फेन्सी आइटम पनि एकदम मजाले चल्ने ठाउँमा चाहिँ यो पसल रहेको छ एकदम सेन्ट्रो ठाउँमा चाहिँ यो पसल रहेको छ जुन यो पसल चाहिँ घरायसी समस्याको कारणले गर्दाखेरि यो पसल उनीहरूले बिक्री गर्न लाग्नु भएको साथीहरू मैले तपाईँहरूलाई चाहिँ यो पसलको भित्रदेखि बाहिरसम्म र यहाँ भएका सामानहरूको दृश्य पनि तपाईँहरूमाझ राखी राखिरहेको छु र यो पसल चाहिँ यो सबै सामानसहित र भित्रका चाहिँ जुन दराज ग्यास सहित चाहिँ एकमुष्ट रूपमा चाहिँ यो बिक्री गर्न लागि छ साथीहरू जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यो पसलमा चाहिँ यो पसल अगाडिको चाहिँ सटर रहेको छ भनेदेखि पछाडि चाहिँ एउटा किचन एउटा बेडरुम रहेको छ साथीहरू र यो पसल यो पसलको चाहिँ भाडा पनि एकदम सस्तो रहेको छ जम्मा आठ हजार महिनाको रहेको छ साथीहरू भाडा पनि एकदम सस्तो रहेको छ यो पसलमा चाहिँ मानिसहरूको आवतजावत पनि एकदम हुने एकदम राम्रो ठाउँमा चाहिँ रहेको यो पसल चाहिँ बिक्रीमा रहेको छ र साथीहरू चलन चल्तीको मूल्यभन्दा धेरै कममा चाहिँ यो पसल बिक्री गर्न लागिएको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यो पसलमा पुग्नको लागि चाहिँ मूलपानी क्रिकेट स्टेडियमबाट मूलपानी हाइट मिलन चोक र मुलपानी चोरको चाहिँ मन्दिर पछाडिको साइडसँगै श्री यन्त्र स्कुलसँगै चाहिँ यो पसल रहेको छ साथीहरू जुन मैले राखेको लोकेसन अनुसार तपाईँहरू सहज रूपमा यो पसल भएको ठाउँमा पुग्न सक्नुहुनेछ यहाँ चाहिँ बढी चाहिँ बच्चाको आइटमहरू चाहिँ म्याक्सिमम चाहिँ बिक्री हुने ठाउँमा चाहिँ रहेको छ र यो चाहिँ पछाडिपट्टिको जुन यो चाहिँ किचनको चाहिँ स्पेस रहेको छ साथीहरू यो पसल पछाडिको चाहिँ यो किचनको स्पेस रहेको छ जुन तपाईँलाई चाहिँ मैले देखाइदिइरहेको छु यो किचनको स्पेस हो तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र यो चाहिँ बेडरुम रहेको छ साथीहरू हेर्नुहोस् त यो बेडरुम रहेको छ जुन एउटा सानो परिवारको लागि चाहिँ एकदम राम्रो रहेको छ र यो पसलको पसल धनीको पसल नम्बर रहेको छ अन्ठानब्बे पच्चिस अन्ठानब्बे बैसठी पचास र अन्ठानब्बे सत्र पन्चानब्बे सतहत्तर पैँतालिस रहेको छ चा, उहाँलाई चाहिँ इमो फाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो पसल खरिद गर्न सक्नुहुनेछ साथीहरू र यो पसलको जम्मा मूल्य चाहिँ तिन लाख मात्र रहेको छ यो पसलको मूल्य जम्मा तिन लाख मात्र रहेको छ साथीहरू तपाईँले चाहिँ यो भिडियो हेर्नुभयो मैले यो भिडियोको सम्पूर्ण जानकारीहरू तपाईँहरू माझ राखेँ र तपाईँलाई कस्तो लाग्यो उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो पसल किन्न सक्नुहुनेछ र साथीहरू हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ